है त सुन्नुहोस् है म्याडम राम्रै हेर्नुहोस् मतलब 2 दिनचोटि बुझाउँछु है त फेरि गयो है उता कोटाउनुहोस् उता कोटाउनुहोस् अब यता एउटा फर्किङ पाएन है तपाईँले ल तपाईँको पाएँ उड़ा वहाँ भन्नु अगाडि हेर्नुहोस् यता हेर्नुहोस् मलाई बुझ्नु पर्ने होइन उता गर्नुहोस् मैले नयाँ थपिदिन्छु घाटी घुमेको ल बोलाउनु न ल हेर्नु टाउको हाल्ने चाहिँ विकल्प गर्नु है त्यहाँ हल्लाइ हेर्नुहोस् हल्लाइ उता फर्किनु तपाईँ उता फर्किनु तपाईँ उता फर्किनु उहाँलाई देखाउनु पऱ्यो नि त उता यता हेर्नु पाएँ ल उता फर्किनु यो त झन् अब ल कसले गल्ती गर्यो के मेसेज पुग्यो भिडियोमा हेर्नु लागि कोचेर चाहिँ तर मेसेज चाहिँ के पुगेछ अन्तमा भनेर हेर्नु ल अन्तमा मेसेज के पुग्यो देखाउनुहोस् त अन्तमा मेसेज